आज महाअष्टमी अर्थात नवरात्रिको आठौँ दिन। नवरात्रभरि माता दुर्गाका नौवटा रूपहरू शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदार्थीको पूजा अर्चना गरिन्छ। आजको दिन दुर्गाको आठौँ स्वरूप महागौरीको विधि विधान अनुसार पूजा अनुष्ठान गर्ने गरिन्छ। आज मध्यरात अर्थात् नवमीको सुरुवातमा देवीहरूको विशेष पूजा अनुष्ठान हुने गर्दछ। नेपाली सेना र प्रहरीका हात हतियार र कलपूर्जाहरूको पूजा अर्चना समेत विधि विधान अनुसार गर्ने गरिन्छ। आजको दिन भद्रकालीको पनि विशेष पूजा अर्चना गरिन्छ। शास्त्रमा सतीदेवीले आफ्नो पति अर्थात् महादेवको आफ्नै पिता दक्ष प्रजापतिको मुखबाट गरिएको निन्दा सुन्न नसकेर अग्निकुण्डमा हाम फालेर आत्मदाह गरेको र त्यसै बखत यो कुरा थाहा पाएर रिसले चुरचुर भएका महादेवबाट महाकालीको रूपमा भद्रकाली यसै दिन प्रकट भएको उल्लेख छ। शक्तिकी महास्वरूपा महागौरी र भद्रकाली स्वरूपको अनुष्ठान गरिसकेपछि आजको दिन बलि दिने चलन छ। यसरी बलि दिँदा बोका, कुखुरा, हाँस आदि चढाउने चलन छ भने शाकाहारी र बलि दिन नचाहनेहरूले कुभिन्डो, घिरौला आदि फलफुलहरूलाई चार हात खुट्टा जस्तो साना साना लट्ठी हालेर जनावरको स्वरूपमा बलि दिने गर्दछन्। आजको दिन काठमाडौँ उपत्यका वरिपरिका शक्तिपीठहरू दक्षिणकाली, गुह्येश्वरी, मैतीदेवी, कालिका स्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, विजेश्वरी, इन्द्रायणी, रक्तकाली, वज्रयोगिनी, सङ्कटा, वज्रबाराही लगायतका मन्दिरहरूमा पूजा आराधना गरी बलि चढाउनेहरूको घुइँचो लाग्ने चलन थियो, जुन यस वर्ष कोरोना महामारीमा हुन नसक्ने अवस्था आएको छ। यसै गरी बाँकेको नेपालगञ्ज स्थित बागेश्वरी मन्दिर, सप्तरीको भारदह स्थित कङ्कालिनी देवीको मन्दिर, सप्तरीकै छिन्नमस्ता मन्दिर, बारा जिल्लाको बारियापुरमा रहेको गढीमाई मन्दिर, पर्सा जिल्लाको बिरगन्ज स्थित बिर्तामाई, गहुबामाई, केहुनिया स्थित विन्ध्यावासिनी माई, अर्घाखाँची जिल्लाको सुपादेउराली मन्दिर, मोरङ जिल्लाको विराटनगरमा रहेको काली मन्दिर, अछाम जिल्लाको मार्कुमा रहेको सान्नीकोट मन्दिर लगायतका नेपालभरिकै शक्तिपीठहरूमा हजारौँको संख्यामा खसीबोका, राँगा, हाँस र कुखुरालाई बलि चढाउने चलन छ। काभ्रेको पलाञ्चोक भगवती, बनेपाको चण्डेश्वरी, गोर्खाको मनकामना, सप्तरीको छिन्नमस्ता भगवती, जनकपुरको राजदेवी, डडेलधुराको उग्रतारा लगायतका मन्दिरहरूमा पनि शक्ति स्वरूपा भगवतीको पूजा अर्चना गर्दै दुर्गा सप्तशती र देवी स्तोत्र पाठ गर्ने गरिन्छ। बलि दिने कुराको भने आजभोलि चौतर्फी रूपमा विरोध भइरहेको छ। जनावर अधिकारसँग सम्बन्धित सङ्घ संस्थाहरूले अनि अन्तर्राष्ट्रिय नागरिक समाजहरूले यस्ता कार्यहरूलाई निन्दनीय भनेर व्याख्या गर्न थालेका छन्। अर्कोतर्फ धर्ममा आस्था राख्नेहरूले अहिंसा पक्कै पनि राम्रो कुरा भए पनि सभ्यतासँगै मासु खान जनावरहरूलाई प्रयोग गरिआएको हुनाले सबैजसो धर्महरूमा कुनै न कुनै किसिमको बलि प्रथा विद्यमान रहेको तर्क गर्छन्। पछिल्लो समय बलि दिने कुरामा कमी आएको पनि पाइएको छ। संस्कृतमा बलिको अर्थ कुनै पनि कुरा त्यागिदिनु भन्ने बुझिन्छ। दशैं जस्ता मूल चाडहरूको सन्देश पनि रिसराग, मोह, रुसिया अनि घमण्डको बलि चढाएर एउटा असल मानव बन्ने प्रण गर्न सकौँ भन्ने नै हो।